हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा। र आज हामी एक्सेलमा चाहिँ हिसाब गर्न सिक्नेछौँ। कसरी गर्न सकिन्छ त हिसाब। अहिले चाहिँ एक्सेल प्रोग्राम खोल्ने, तपाईले स्टार्ट बटनमा गएर EXCE यहाँ लेख्नुभयो भनेपछि तपाईको एक्सेल प्रोग्राम देखिनेछ। स्टार्ट बटनमा गएर EXCEL। अब तपाईको कुन छ 2007 छ भने 7, 10 छ 10 अथवा 16, 19 कति छ, अब त्यो चाहिँ तपाईले खोल्नु पर्ने हुन्छ। र खोलिसकेपछि अब हाम्रो यो एक्सेल को सिट आइसकेको छ। र अब हामी जस्तै सिरियल नम्बर छ, आइटम छ, अनि क्वान्टिटी छ, रेट र डिस्काउन्ट। अब कति पर्सेन्ट दिने हो त्यो चाहिँ हामी लेख्नु पर्ने हुन्छ। र त्यसपछि हाम्रो छ नेट टोटल टोटल। अब यसमा चाहिँ हामीले पहिले सामान कतिवटा छ त्यो हेर्छौं र तीनवटा सामानको चाहिँ हामीले अहिले यहाँ निकालिदिन्छौं। अब के सामानहरु छ त्यसको बारेमा चाहिँ हामी नाम लेख्छौं। जस्तै कम्प्युटर छ, आइफोन छ, ल्यापटप छ। र अब हामीले कतिवटा पिस किन्ने भनेर हामीले क्वान्टिटी दिनुपर्ने हुन्छ। जस्तै हाम्रो 5 वटा पिस छ, कम्प्युटर आइफोन चाहिँ हाम्रो 2 वटा चाहियो, ल्यापटप चाहिँ 2 वटा चाहियो। अब यिनीहरुको रेट चाहिँ हामी राख्नुपर्ने हुन्छ। कम्प्युटरको चाहिँ जस्तै हाम्रो 50,000 राखे, आइफोनको चाहिँ 1,80,000 राखे, अनि ल्यापटपको चाहिँ तपाईको पर्यो 1,20,000। र अब हामीले सबै आइटममा डिस्काउन्ट पाएका छौं भनेपछि हामीले यहाँ डिस्काउन्ट राख्छौं। सरी, एउटा टेबल थप्नु पर्ने छ यहाँनिर। हामीले टोटल निकाल्नु पर्ने हुन्छ। इन्सर्ट गर्छौं। इन्सर्ट गर्यो भनेपछि त्यहाँ तपाईको कोलम थपिन्छ TOTAL टोटल। र यसमा चाहिँ हामीले फर्मुला हाल्नु पर्ने हुन्छ इक्वल टु। अब यसमा चाहिँ हाम्रो क्वान्टिटी 5 वटा छ, यसको नाम चाहिँ हाम्रो G6 छ। अथवा तपाईले यहाँ क्लिक गरिदिनु भयो भने अटोमेटिकली लेखिन्छ यहाँ इन्टु H6 छ भनेपछि क्वान्टिटी र रेटलाई गुणन गर्नुपर्ने हुन्छ। र गुणन गर्दाखेरि चाहिँ तपाईको टोटल भ्यालु कति हुन्छ त्यो आउँछ। एउटाको मूल्य 50,000 थियो भने 5 वटाको कति भयो भनेपछि 2,50,000। तपाईले कमा पनि राख्न सक्नुहुन्छ यसरी कति भयो भनेर थाहा छैन भनेपछि। र अर्को पनि सेम त्यसरी नै निकाल्ने, बराबर गर्ने। त्यसपछि क्वान्टिटी इन्टु रेट गर्न सकिन्छ। यो पनि त्यस्तै आएको छ। र यसमा पनि तपाईले कमा राख्न सक्नुहुन्छ। अब यसरी तान्दा पनि हुन्छ। यसरी तपाईले ड्र्याग गर्नुभयो भनेपछि अटोमेटिकली सबै आउँछ। जस्तै तलको दुईटा छैन, एउटा मात्र निकाल्नु भयो भने पनि यो प्लस चिन्ह आएपछि ड्र्याग गर्नु होला, तान्नु होला अनि आउँछ। र त्यस्तै गरेर अब कति डिस्काउन्ट मिल्यो भनेर त्यो हामीले निकाल्दाखेरि चाहिँ टोटलको 10% हामीले निकाल्ने छौं डिस्काउन्ट। टोटल भनेको I6 हो, अहिले I6 हो यो। त्यही भएर चाहिँ हामीले I6 इन्टु 10% हानेको छौं। र यसमा चाहिँ हाम्रो 25,000 चाहिँ हामीले डिस्काउन्ट पाएका छौं। र तपाईलाई यदि कन्फ्युज लाग्छ, डेसिमल दुईटा आएको छ भनेपछि तपाईले यसरी हटाउन पनि सक्नुहुन्छ डेसिमललाई। र यसलाई पनि हामीले त्यसरी नै ड्र्याग गरेर तान्छौं। र हामीले कति डिस्काउन्ट पाए त्यो पनि हाम्रो यहाँ भइसकेको छ। र अब हामीले नेट टोटल अथवा साउजीलाई हामीले दिनुपर्ने पैसा टोटलबाट हामीले पाएको डिस्काउन्ट घटाउँदाखेरि तपाईको नेट टोटल आउँछ। अथवा हामीले साउजीलाई पसलले मान्छेलाई बुझाउनु पर्ने हामीले यति रुपैयाँ हो। र टोटल हाम्रो कतिको बिल भएको छ भनेर अब टोटल कतिको बिल भयो अब त्यो चाहिँ हामी निकाल्नको लागि अटो सम अथवा यो फर्मुला हाल्दा नि हुन्छ। बराबर गर्ने एसयुएम पोस्ट सुरु के6 भनेको यो हो कम्प्युटरको
नेट टोटल अनि त्यसपछि लास्टमा K8 भनेको ल्यापटपको मूल्य र यसमा चाहिँ दुईटैको जोडिएर आएको हुन्छ है साथीहरु। ती तीनवटै जोडिएर आएको छ र तपाईले फर्मुला पनि हान्न सक्नुहुन्छ अथवा इक्वल टु गरेर एउटा पनि तपाईले यहाँ जोड्न सक्नुहुन्छ प्लस यो र इन्टर गर्नुभयो भने आउँछ र फर्मुला तपाईको यहाँ देखिन्छ र यसलाई चाहिँ हामीले अटो सम गरेर अटोमेटिकली हामीले निकाल्न पनि सक्छौं। यसरी हामीले हिसाब गर्न एक्सेलमा एकदमै सजिलो हुन्छ र तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेछ प्लिज लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र यसमा चाहिँ हामीले कोलमहरु राख्नको लागि बोर्डरहरु राख्नको लागि यहाँ गएर तपाईले यसरी राख्न सक्नुहुन्छ र डिस्काउन्ट चाहिँ देखिएको छैन भने चाहिँ यो लाइनमा डबल क्लिक गर्दा नि हुन्छ अथवा ड्र्याग गरेर यसरी तान्दा पनि तपाईको यहाँ देखिन्छ र तपाईलाई बोल्ड गरेर यसरी बिलहरु बनाउन पनि सक्नुहुन्छ साथीहरु। अब यसलाई चाहिँ मर्ज गरिदिनु होला। मर्ज गर्यो भनेपछि तपाईको एउटै हुन्छ र यसलाई चाहिँ हामीले यहाँनिर यसरी राखिदिएका छौं र अर्को लास्टमा चाहिँ हामीले डेसिमल पनि बढाउन सक्छौं अब कतिको भयो भनेर अथवा डेसिमल नबढाउँदा पनि हुन्छ। अब हजुरहरुलाई हाम्रो भिडियो एक्सेलको भिडियो कस्तो लाग्यो प्लिज लाइक शेयर सब्स्क्राइब का साथै हामीलाई कमेन्ट पनि गर्नु होला र तपाईले चाहिँ जसरी अहिले चाहिँ यो सामानहरु चाहिँ एकचोटी किन्नुभयो दोस्रो चोटी चाहिँ तपाईले यहाँनिर खाली देखिएको छ र हामीले यहाँ क्वान्टिटी रेट राख्दाखेरि अटोमेटिकली यो हिसाब भएर आउनेछ। जस्तै हामीले दुईटा कम्प्युटर किने र यसको मूल्य चाहिँ हामीले 20000 राखिदिए। अब तपाईको टोटल चाहिँ कति भयो 40000 भयो डिस्काउन्ट 4000 पाउनुभयो अनि यसमा चाहिँ हाम्रो 36% त्यसै गरेर फटाफट हामीले ल हेर्नुस् त साथीहरु तपाईलाई कति सजिलो भयो होला। अब हामीलाई हिसाब गर्नु पर्दैन दोस्रो चोटी र यसरी चाहिँ हामीले हिसाब पहिले नै बनाएर यसरी निकाल्न पनि सक्छौं है साथीहरु। फर्मुला लगायो भने अगाडि नै अनि त्यसपछि चाहिँ तपाईको यो क्वान्टिटी मात्र चेन्ज गर्दाखेरि तपाईको कति भयो हिसाब त्यो अटोमेटिकली यहाँ देखाउँछ र यो भिडियोमा यति नै गर्न चाहे दोस्रो भिडियोमा चाहिँ हामी अर्को भागमा चाहिँ अर्को ल्याउने प्रयास गर्ने छौं। हजुरहरुलाई कस्तो लाग्यो थ्यांक यू।